आज माघ 2 गते मंगलबार साताको दोस्रो कारोबार दिन आजको शेयर बजारमा धेरै नै ठूलो उछाल आएको छ। करिब 54.5 अङ्कले बढेर नेप्से इन्डेक्स 2175 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि एकदम तेज 8 अर्ब भन्दा बढीको छ। पछिल्लो जुन 1800 देखि 2200 सम्मको साइडवेज मार्केट थियो र अहिलेसम्मकै यो रेन्जमा चाहिँ उच्चतम कारोबार भएको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा ठुलो बुलिस क्यान्डल बनेको छ। बुलिस मरोबजो टाइपको क्यान्डल छ र कारोबार रकम पनि लगभग केही महिना यताकै एकदम उच्च छ। अघि मैले सुरुवातीमा नि भने लगभग पछिल्लो समय जुन हिसाबले 2200 र 1800 मा मार्केट रेन्जिङ गरिरहेको छ, यो समयको सबैभन्दा उच्चतम कारोबार नै हो। आज एकदम तेज कारोबारका साथ मार्केट चाहिँ आज अगाडि बढिरहेको छ। क्यान्डल पनि धेरै नै ठुलो बनेको छ। अगाडि जुन 2150 थियो त्यो लेभल भन्दा पनि माथितिर चाहिँ गएको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा नै तेज माथितिर गयो र थोरै केही साइडवेज अथवा रिट्रेसमेन्ट गरेर एकहोरो बजार दिनभर जस्तो बढ्दो क्रममै रह्यो र अन्तिममा भने केही माथि टप लेभलमा चाहिँ केही साइडवेज नै बसेको छ मार्केट। तर माथिल्लो लेभलबाट तलतिर त्यस्तो फल चाहिँ भएन, माथि नै सस्टेन गरेको छ। योभन्दा अगाडि पनि सुरुवाती चरण तेज माथि जाने, थोरै केही साइडवेज अथवा सानो डाउन हुने, फेरि माथि जाने, केही साइडवेज अथवा डाउन हुने, माथि जाने, साइडवेज बस्ने भइरहेको थियो। सेम प्याटर्न नै रिपिट भएको देखिन्छ र अगाडि पनि हामीले केही साइडवेज बसेको हुनाले मोमेन्टम कमजोर हुन सक्छ, केही तलतिर आउन सक्छ भनेर लोअर टाइम फ्रेम हेर्दा एनालाइसिस गरे पनि मार्केट अगाडिको आइभन्दा माथि सुरुवाती चरणमा नै ब्रेक गर्दै माथि गएको छ। सो आजको क्यान्डलले पनि केही माथितिरबाट फेरि केही तलतिर आउन सक्ने चाहिँ इन्डिकेट गर्छ। यो लेभलमा केही मोमेन्टम चाहिँ लुज भएको हुन सक्ने र मार्केट केही करेक्सन आउन सक्ने एक्सपेक्टेसन गर्न सकिन्छ। र ट्रेन्ड के छ भनेर चाहिँ 5 मिनट्स टाइम फ्रेममा मार्केट एकदम स्ट्रङ बुलिस छ, हाइली बुलिस देखिएको छ र मार्केट एकदम राइजिङ फेजमै छ, एकदम अप ट्रेन्ड कन्टिन्यू छ। कुनै पनि किसिमको 5 मिनट्स टाइम फ्रेममा समेत रिभर्सल अथवा करेक्सन जाने खालको कुनै पनि किसिमको प्याटर्न देखिएको छैन। स्ट्रङ अप ट्रेन्डका साथ बजार अगाडि बढिरहेको देख्न सकिन्छ र 5 मिनट्स टाइम फ्रेममा मार्केट बुलिस छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि बजार बुलिस छ। अगाडिको हाईलाई पार गर्दै मार्केटले अर्को हाई राई क्रिएट गरिसकेको छ र फेरि अर्को नयाँ हाई राईको खोजीमा चाहिँ रहेको छ। यसरी 15 मिनट्स टाइम फ्रेम हेर्दा चाहिँ मार्केट बुलिस छ र बुलिस मोमेन्टम पनि एकदम स्ट्रङ रहेको हामी देख्न सक्छौँ र यो हाई अझै पनि कन्फर्म भइसकेको छैन। मार्केट हाईको चाहिँ खोजीमा नै रहेको छ र जबसम्म बजार चाहिँ अहिलेको लागि 2075 भन्दा यो लो भन्दा तल झर्दैन तबसम्म 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट बुलिस नै रहनेछ र अर्को करेक्सन आयो भने पनि फेरि मार्केट चाहिँ अर्को हाई, यो हाईको दाँजोमा अर्को हाईको खोजीमा नै जान सक्ने हिसाबले विश्लेषण गर्न सकिन्छ र अहिलेको मार्केट भनेको चाहिँ बुलिस छ। 2075 भन्दा माथिको मार्केट पोजिटिभ नै छ। 15 मिनट्स मात्र हेरिरहँदाखेरि चाहिँ अरू टाइम फ्रेममा हामी कम्पेरिजन गर्नेछ। 15 मिनट्स टाइम फ्रेममा बजारको मुभ चाहिँ पोजिटिभ भएको हुनाले बजार चाहिँ एउटा हाईको खोजीमा रहेको हामी देख्न सक्छौँ र यो कुनै एउटा हाई कन्फर्म गरिसकेपछि चाहिँ रिट्रेसमेन्टमा जान सक्छ। यो करेक्सनमा बाई गर्ने कि नगर्ने भन्ने सन्दर्भमा हामी अरू टाइम फ्रेम चाहिँ प्रयोग गर्नेछौँ र त्यो बिचमा एउटा जानकारी पनि, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने भोलि साँझबाट चाहिँ क्लास सञ्चालन हुँदैछ। 7:45 बजेबाट 1-1.5 घन्टाको क्लास हुन्छ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट गर्न इच्छुक हुनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ।
साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा बजार एउटा अप ट्रेन्डमै छ। आवरली टाइम फ्रेममा पनि अगाडिको हाईलाई चाहिँ पार गरेर हायर हाई बनिसकेको छ र मार्केट यसरी एउटा हाई लगाएर चाहिँ केही करेक्सन दिएर फेरि पनि अर्को हायर हाईको खोजीमा यो हाईको दाँजोमा अर्को हायर हाईको खोजीमा नै रहेको देख्न सकिन्छ। आवरली टाइम फ्रेममा जबसम्म मार्केट 2020 भन्दा माथि रहन्छ तबसम्म यदि मार्केटमा करेक्सन आउँछ भने पनि त्यो एउटा नर्मल करेक्सन हुनसक्छ र एउटा बाइङ अपर्च्युनिटी नै हुनसक्छ भन्ने हिसाबले हेर्न सकिन्छ र फेरि पनि बजारले जुन एउटा हाई क्रिएट गर्छ त्योभन्दा माथि गएर हायर नै बनाउने हो कि भन्ने प्याटर्नको रूपमा जान सकिन्छ। अहिलेको लागि हामी हेर्छौँ भने यो हाई नै कन्फर्म भइसकेको छैन, बजार स्टिल हायर हाईको चाहिँ खोजीमा रहेको देख्न सकिन्छ। अगाडिको लेभललाई पार गर्दै माथितिर गइसकेको छ। सो यदि यो हाईको दाँजोमा यता हायर हाई बनाउन गएको हुनाले करेक्सन आयो भने चाहिँ त्यो करेक्टिभ मुभमा चाहिँ बाइ नै हुने र मार्केट फेरि माथितिर जान सक्ने स्थितिहरू बुझ्न सकिन्छ। अबको करेक्सन 2020 सम्मको करेक्सनलाई चाहिँ आवरली टाइम फ्रेममा नर्मल मान्न सकिन्छ र यो आउने करेक्सन पछि चाहिँ बजार यसरी पुनः यो नर्मल करेक्सन हुने र फेरि पनि बजार चाहिँ यसरी जति तल आए पनि 2020लाई ब्रेक नगरेसम्म चाहिँ यसरी माथितिर जाने टाइपले हामीले एनालाइसिस गर्न सक्छौँ। र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा बजार चाहिँ एउटा सार्प प्राइस पछि एउटा करेक्सन दिएर फेरि माथितिर गइरहेको छ र माथिबाट तल आउने क्रममा जब बजारले तल्लो लेभलबाट 1926लाई पार गर्दै माथि गएर थियो हामीले बजारको टार्गेट चाहिँ जुन हिसाबले यहाँबाट बजार फल भएको छ अघिल्लो पटक 2250बाट त्यहाँबाट फल हुने सन्दर्भमा चाहिँ बजारले इम्पल्सिभ डाउन मुभ दिएको हुनाले चाहिँ बजार एउटा करेक्टिभ मुभको लागि माथितिर गइरहेको हुनसक्छ र फेरि पनि बजार चाहिँ यसरी तलतिर जान सक्छ भन्ने कुरामा चाहिँ बजारले यो लेभलबाट जुन 2150बाट पहिला फल भयो यो लेभलबाट चाहिँ मार्केट केही तलतिर आउन सक्छ भन्ने कुरा थियो र मार्केट केही तल पनि आयो। तल आएर बजारले चाहिँ यो एउटा बुलिस इन्गल्फिङ क्यान्डलबाट चाहिँ बजार फेरि पनि माथितिर गयो। यो एसएमसी कन्सेप्ट अनुसार यसलाई आइएफसी भन्ने गरिन्छ। यो क्यान्डलबाट चाहिँ बजार फेरि पनि माथितिर गएर माथि जाने क्रममा यो करेक्सन यहाँबाट चाहिँ अब बजार तलतिर होइन माथि नै रिभर्स हुन्छ भन्नको लागि चाहिँ यदि बजारले 2070लाई पार गर्यो भने बजार केही माथितिर जान सक्ने पोसिबिलिटी राख्छ र बजारको टार्गेट चाहिँ 2200सम्म हुनसक्छ भन्ने कुरा थियो। र जब यो क्यान्डल चाहिँ सेकेन्ड ग्रिन क्यान्डल यो क्यान्डलभन्दा 2070 भन्दा जब माथि बस्यो त्यसपछि मार्केट चाहिँ 2200सम्म जान सक्छ भन्ने कुरा थियो र बजार चाहिँ नियर टु त्यो लेभलसम्म पुगेको छ। अब हामी टार्गेटको नजिक हुनुहुन्छ 2185 देखि 2250सम्मको टार्गेट हुन आउँछ। 2185 2185 देखि 2250सम्मको चाहिँ अब हाम्रो टार्गेट छ र यसले चाहिँ टार्गेट नजिक चाहिँ पुगिरहेको छ। त्यसैले मार्केटलाई चाहिँ पहिलो चरणमा चाहिँ अब यो लेभलमा कस्तो रियाक्ट गर्छ त्यो हेर्न चाहिँ जरुरी छ। मार्केट एउटा स्ट्रङ अपट्रेन्डका साथ माथि गइरहेको छ र टार्गेट नजिक हिट गरेको छ। अब यो लेभलबाट चाहिँ मार्केटले कस्तो रिएक्सन गर्छ, आइदर यो लेभललाई ब्रेक गरेर माथितिर जान्छ अथवा यहाँबाट चाहिँ फल हुन्छ। त्यो हेरेर त्यो अनुसारको चाहिँ हामीले रणनीति बनाएर अगाडि बढ्न चाहिँ राम्रो हुनसक्छ। अहिले मार्केटको सेन्टिमेन्ट लगायत हरेक कुराहरू हेरिरहँदाखेरि मार्केटमा सबै कुराहरू पोजिटिभ छ। जति मार्केट पोजिटिभ भयो भने एउटा करेक्सन चाहिँ यो लेभलबाट चाहिँ केही एउटा रियाक्सन चाहिँ रियाक्टिभ मुभ भयो भने जुन यो सानो टाइपको आएको छ एटलिस्ट यो टाइपको भयो भने केही रियाक्टिभ मुभ चाहिँ आउँछ कि भनेर हामीले केही रफली एस्टिमेट एनालाइसिस गर्न सक्छौँ र त्यसपछि चाहिँ आइदर त्यो ठुलो फलमा जान्छ अथवा यहीँबाट पछि गएर चाहिँ ब्रेकआउट गर्छ। त्यो कस्तो किसिमको प्याटर्न बनाउँछ त्यो हेर्न जरुरी छ। यसको लागि चाहिँ हामीले लोवर टाइम फ्रेम चाहिँ लिन सक्छौँ र 15 मिनट्स टाइम फ्रेममा यदि हामी बजारलाई चाहिँ हेर्छौँ भने अब भोलि सुरुमै घट्यो भने त्यो एउटा नर्मल करेक्सनै हुन्छ, त्यसरी बुझ्नु पर्यो। तर भोलि यदि माथि जाने क्रममा यो सप्लाई जोन चाहिँ ट्याप गरेर 2190 2185बाट माथितिर लागेर चाहिँ यदि फल हुन्छ र फल हुने क्रम फल भइसकेपछि 2167लाई चाहिँ ब्रेकडाउन गर्छ भने त्यसपछिको यो मार्केटले जुन हिसाबले माथि गइरहेको छ यो एउटा करेक्सन चाहिँ के हुनसक्छ भन्दाखेरि यहाँबाट कस्तो किसिमको ट्रेन्ड बनाउँछ, आइदर नर्मल करेक्सन अथवा डाउन ट्रेन्डको च्यानल क्रिएट गर्छ त्यो त हामीले भोलि हेर्न नै पर्ने हुन्छ। तर यो 2185बाट माथितिर लागिसकेपछि यदि बजारमा फल हुन्छ र अहिलेसम्मको लागि 2067 ब्रेक 2167 ब्रेक गर्छ भने चाहिँ त्यसपछि मार्केट अलिकति केही करेक्सनमा जान सक्ने, यो करेक्सन अलिकति ठुलो हुन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। मिनिमम पनि 2150 तिर आउँछ कि भनेर हेर्न सकिन्छ। तर यदि 2167 अबको बजार भनेको अहिलेको लागि चाहिँ 2167 भन्दा माथिको मार्केट चाहिँ एउटा अप ट्रेन्डमै छ, अपसाइडमै छ, स्ट्रङ जुन हिसाबले तेज बढिरहेको छ यो तेज मोमेन्टममै छ भनेर बुझ्नु पर्यो। 2167 ब्रेक गर्छ भने चाहिँ त्यसपछि बजार केही तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ भनेर हामीले हेर्न सक्छौँ। अब अहिले बजार त माथितिर पुगिसकेको छ, बाइङको लागि चाहिँ के गर्ने होला भन्ने सन्दर्भमा
अब बजारमा चाहिँ कस्तो किसिमको प्याटर्न फर्मेसन गर्छ त्यो हेर्नु जरुरी छ। तल्लो लेभलबाट यदि हामीले जुन यो करेक्सनमा बाई गरेको यो पोजिसन चाहिँ होल्ड गर्ने हो अथवा सेल गर्ने हो, त्यो चाहिँ भोलिको मार्केटमा हामीले लिनु छ। प्रफिट भएको स्टकमा राम्रो प्रफिट भएको स्टकमा प्रफिट बुकिङ गर्ने कुराहरू पनि गर्नुपर्छ नि। अब पोजिसन चाहिँ एड गर्ने प्ले गर्न सकिन्छ आफूसँग भएको स्टकमा, तर नयाँ पोजिसन एड गर्नको लागि चाहिँ मार्केटले कुनै एउटा डिरेक्सन चाहिँ क्याच गरिसकेपछि बल्ल त्यो राम्रो हुनसक्छ। फाइनली यदि यो 2244 अगाडि गए, यो आइभन्दा माथितिर चाहिँ यदि मार्केट सस्टेन गर्छ भने त्यसपछि आउने मुभमा चाहिँ मार्केटमा हामीले मजाले करेक्सन गर्न सक्ने र त्यो मुभ चाहिँ एउटा भ्यालिड करेक्सन हुने र त्यो मुभमा चाहिँ हामीले बाई गर्न सक्ने चिज त्यो हुनसक्छ। अहिलेसम्म चाहिँ जबसम्म यो 2240 पार गर्दैन पटक पटक मार्केट चाहिँ यो लेभलबाट फर्किरहेको छ, यो चोटि पनि नफर्केला भन्ने हुँदैन। र अर्को कुरा भनेको यो इम्पल्सिभ डाउन, यो घट्ने क्रम चाहिँ धेरै थियो, इम्पल्सिभ डाउन मुभ पछिको यो एउटा चाहिँ करेक्टिभ मुभको रूपमा नै हामीले यति डाटा हेर्दाखेरि चाहिँ यो करेक्टिभ मुभ गएको हुनाले यो पार नगरेसम्म नयाँ टार्गेट चाहिँ सेट गर्न मिल्दैन, त्यो कुराहरू बुझ्न सकिन्छ। तर अहिले बजारले चाहिँ सधैँ एउटै लेभलबाट रिएक्सन गरेको हुनाले बजार चाहिँ यो लेभललाई पार गरेर अनि बल्ल करेक्सन पनि आउन सक्छ, त्यसको लागि नै हामी चाहिँ रेडी हुनुपर्छ। त्यसैले सेल गर्नको लागि चाहिँ स्टक्सहरू हेरेर मात्र हामी अगाडि बढ्न पर्ने हुन्छ। ऱ्यान्डमली चाहिँ हामीले ट्रेड गऱ्यौँ भने त्यो मिस्टेक पनि हुनसक्छ। जस्तै पटक पटक बजार त्यो लेभलबाट फलाएको छ भने बजारले कहिलेकाहीँ चाहिँ यो लेभलबाट केही माइनर रिएक्सन मात्र गरेर फाइनली यो लेभललाई ब्रेकआउट गरेर अनि बल्ल मार्केटमा करेक्सन आउन सक्ने स्थितिहरू बन्छ। त्यसपछि त बुलिस हुन्छ, यो करेक्सनमा बाई नै गर्ने र मार्केट यसरी माथि माथि पुनः अब नयाँ यात्रामा चाहिँ सुरु हुनसक्छ भनेर हामीले हेर्न सक्छौँ। ओके, ल हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ, मेरो सामग्रीहरू हजुरहरूले कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुऱ्याइरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। सल्लाह सुझाव वा प्रतिक्रिया केही छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक हेर्दै हुनुहुन्छ, अहिलेसम्म पनि जोडिनु भएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।